राजव्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रस्तुत गरिएको निजामती सेवा विधेयक जसको विरोधमा हामी राजपत्र अनुमोदित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा 2050 कायम भएको 30% बढुवा र अब आप्रजन बिचमा थियो बिचमा हटाइयो के कारणले हटाइयो त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग एउटा हो। त्यो प्रस्तावित निजामती सेवा ऐन छ त्यसमा चाहिँ हाम्रो मनोबल बढाउने गरी होइन यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यस त्यो त्यो त्यसको विरोध स्वरूप हाम्रो यो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो चाहिँ हाम्रो कृषि विकासको अवसरहरू सुनिश्चितता रहनेछन् हाम्रा बढुवाका कुराहरू यी हुनेछन् सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ अहिले त्यसको बर्खिलाफ हुने गरी निजामती सेवा ऐन 2049 पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हामीले चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेस गरेको छ राज्यमा हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन यहाँ जुन एउटा सामान्य भनौँ एउटा ध्यानाकर्षण मात्रै हो यो खासै ठुलो आन्दोलन पनि केही होइन। यो चाहिँ ध्यानाकर्षण किनभने सङ्घीय निजामती सेवा ऐन जुन चाहिँ निजामती सेवाको मार्गदर्शन ऐन हो जसले चाहिँ समग्र निजामती सेवालाई गाइड गर्दछ अबको चाहिँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा त्यसमा सबै नायब सुब्बा साथीहरूको जुन छ एउटा वृत्ति विकासको बाटोलाई चाहिँ अलिकति अवरोध भएको हामीले महसुस गरेका छौँ। तपाईँहरूको जुन हुनुपर्ने मागलाई कसरी राख्नुपर्ने यहाँलाई मैले सिकाउनु पर्दैन कानुन मिने यहीँ हुनुहुन्छ नि सर ल ल सबैलाई नमस्कार Thank you.